गाइस सबैलाई नमस्कार, वेलकम ब्याक टु माई च्यानल। सो आज मैले फेरि यो हाम्रो सिरिज डिसी मोटरको लिएर आएको छु। यो अगाडि चाहिँ सन्ट डिसी मोटरको थियो भने अहिले सिरिजको गर्दाखेरि चाहिँ फिगर जस्ट यति मात्रै चेन्ज हुन्छ। फिगर सिरिज मोटरको यस्तो मात्रै हुन्छ। फिगर जस्ट टर्मिनल भोल्टेज भनेको त्यो हुन्छ। आर्मेचर रेसिस्टेन्स त्यो हुन्छ, ब्याक इएमएफ त्यो हुन्छ। आरएसएचलाई अब आरएससी लेख्नु पर्यो। आरएससी हुन्छ, फिल्ड रेसिस्टेन्स त्यही हुन्छ। अनि फिल्ड वाइन्डिङ अनि आइएससी लेखिदिने त्यही हुन्छ। फिल्ड वाइन्डिङ करेन्ट हुन्छ, आइएल करेन्ट भनेको त्यही हुन्छ, सबै त्यही हुन्छ। अनि त्यस पछाडि यहाँ भने पछाडि हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ जस्तै कि यो केस यति केस मेटौँ अनि त्यस पछाडि यो पनि सेम नै हुन्छ। इबी करेन्ट भने पछाडि त्यही हुने हो। अनि त्यस पछाडि अब करेन्टको रिलेसन त्यहाँ के छ, आइए इजिकल टु आइएससी इजिकल टु आइएल, सबै इक्वल नै छ नि त। करेन्ट सिरिजमा इन सिरिज सेम करेन्ट सिरिजमा करेन्ट सेम हुन्छ, प्यारललमा मात्रै डिभाइड हुन्छ। त्यही भएको कारणले गर्दाखेरि अब यति भइदिइसके पछाडि अब हामीले के भी निकाल्नु पर्यो होइन। भी इजिकल टु इबी प्लस हुन्छ। इबी प्लस यो के हुन्छ त्यो त अब के हुने भयो, आइए के हुने भयो, आरए त हुन्छ नै प्लस। अनि फेरि आइएससी आरएससी पनि त छ नि त। यसलाई अब हामीले यति लेख्नुपर्ने भयो क्या, आइएससी प्लस आइएससी यति लेख्नुपर्ने हो। यो चाहिँ यति यही टर्म नै हुने हो। अनि त्यसपछि इन्क्लुडिङ भोल्टेज ड्रप भनेको चाहिँ के हुने भयो त, आइआरए प्लस यहाँ थपिने भइदियो क्या, प्लस आइएससी आरएससी प्लस ट्वाइस भिबी यति थपिदियौँ। अनि त्यसपछि आउटपुट भोल्टेज भनेको यही नै हुन्छ, पावर सप्लाई अर आउटपुट भोल्टेज यति नै हुन्छ। सो त्यस कारण अब लास्ट केस भनेको चाहिँ के हुन्छ, VII7मा भने चाहिँ फाइ डाइरेक्टली प्रोपोर्सनल के हुन्छ, फाइ डाइरेक्टली प्रोपोर्सनल आइएससी हुन्छ। यो चाहिँ बुझ्नु पऱ्यो, यति हुन्छ हाम्रो केसमा। त्यही भएको कारणले गर्दाखेरि मैले यति चाहिँ क्लियर तरिकाले गरिदिएँ। सो त्यस कारण यति हुने भइदियो। यति भइदिइसके पछाडि चाहिँ हाम्रो चाहिँ के हुन्छ भने पछाडि यो केसमा चाहिँ अब यो भने चाहिँ यो के अरे, यो चुच्चो भनेको के हो, ब्रस हो क्या, ब्रस त्यही भएर ट्वाइस हुन्छ। अनि त्यस पछाडि आइएससी इजिकल टु यो भन्छ आइए पनि इक्वल नै छ नि त। अनि त्यस पछाडि फाइ डाइरेक्टली प्रोपोर्सनल आइए आरए सप्लाई भोल्टेज भी डाइरेक्ट प्रोपोर्सनल आइएल हुन्छ। यति नै हुने भयो क्या हाम्रो एन्सर। सो यति यो केसबाट चाहिँ ठ्याक्कै निकालिन्छ। सिरिजमा यति नै हुन्छ, सिरिज इन डिसी मोटर चाहिँ यति हुने भयो। केस यस्तो हुने भयो क्या, यो चाहिँ टर्मिनल भोल्टेज पनि हो, त्यही भएर यति हुन्छ क्या, अरू सजिलो छ।